नमस्ते, म तपाईँकै क्षेत्र टिकापुर आइपुगेको छु। मुख्यत थारू हट र थारू वनले आज भनौँ थारूहरूको राष्ट्रिय सम्मेलन भदौ 7 र 8 गते टिकापुरमा हुँदै रहेछ। तर टिकापुरमा यो सम्मेलन हुँदै गर्दा केही शङ्का, उपशङ्का, आशंका, डर, त्रास र अवसर सँगसँगै देखेको छु मैले। खासमा मैले तपाईँलाई सोधेँ, थारूहरूको राष्ट्रिय सम्मेलन भदौ 7 अनि टिकापुरमै चाहिँ किन? हामीले यो थरुवर थारुवानको राष्ट्रिय सम्मेलन टिकापुरमा किन र केका लागि गऱ्यौँ भन्ने जुन जसरी राख्नुभएको छ, मूल रूपमा थरुवट आन्दोलनका माग मुद्दाहरू अहिले 12 वर्ष पुरा हुँदाखेरि पनि पुरा भएका छैनन्। राज्यले थरुवट आन्दोलनकर्मीसँग सहमति र सम्झौता गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय ऐन कानुनले प्रदत्त दिएका अधिकारहरूलाई राज्य सरकारले सहमति गरेर कार्यान्वयन गरेको अवस्थामा अहिलेको अवस्थामा थरुवट एकता, सङ्घर्ष र विकल्प दिएर मात्र यो हाम्रो माग मुद्दालाई पुरा गराउन सकिन्छ भन्ने हिसाबले जुन टिकापुरमा एउटा दुःखद घटना भएको थियो त्यही बेलालाई हामीले एउटा विद्रोहको दिवसको सन्दर्भमा बनाएर टिकापुरमा भएको थारू र गैर थारू समुदायको बिचमा सामाजिक रूपमा जुन सद्भावहरू बिग्रिएको भन्ने कुरा, मनोवैज्ञानिक रूपमा र मानसिक रूपमा जुन किसिमका भ्रमहरू अभावहरू फैलाएको छ यसलाई चिर्नका लागि र थारूहरूको सम्पूर्ण टुटफुट शक्तिहरूलाई केन्द्रीकृत गरेर राष्ट्रिय रूपमा गोलबद्ध गरेर सङ्घर्ष अगाडि बढाउनका लागि हामीले यो सम्मेलनको आयोजना गरेका छौँ। तपाईँले भने जस्तो यो साँच्चै थारूहरू र पहाडिया समुदायबीच टिकापुरमा सद्भाव छैन भन्ने यो अफवाह मात्रै हो वा यसमा केही सत्यता पनि छ? यसमा थोर बहुत सत्यता पनि छ, तर त्योभन्दा पनि बढी मानसिक रूपमा एकदम भ्रमित, तपाईँको मनोवैज्ञानिक रूपमै भ्रम फैलायो कि थारू र गैर थारूको बिचमा बस्नै नसक्ने त्यो किसिमको बोली वचन व्यवहारै हुन नसक्ने किसिमका अहिले अफवाहहरू फैलाएको हुनाले हामीले यसलाई चाहिँ यसरी लिन्छौँ। तर सत्य कुरा के हो भन्दाखेरि टिकापुरको भदौ 7 गते 2072 सालको घटना पछाडि एक किसिमको त्रसित र भयभीत वातावरण बनायो त्यो राज्य आतङ्कले गर्दाखेरि। हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, शान्तिपूर्ण सङ्घर्ष गऱ्यौँ, समानता र न्यायको आन्दोलन गर्दै गर्दाखेरि आजले जुन किसिमको उनीहरूमाथि विभेद गर्यो, दमन गर्यो, त्यसको प्रतिफलको हिसाबले आज यो किसिमको अवस्थालाई राज्यले बनाउन चाहेन। हामीले यसलाई चाहिँ थारू समुदाय, समग्र थरवटवासीले हामी यो सद्भाव, एकता र मेलमिलाप र सहिष्णुताको सन्देश दिनका लागि हामी यो सम्मेलन गर्दैछौँ र राज्यलाई मूल रूपमा संविधानसँग असहमति रहेका विषयलाई संशोधन गरिनुपर्छ भनेर हामीले यो सम्मेलनबाट दबाब दिने र त्यही किसिमका कार्यक्रम र सङ्घर्षहरू घोषणा गर्ने भनेर हामीले अगाडि बढेका छौँ। खास खास मुख्य मुख्य एजेन्डाहरू के छन् यो सम्मेलनमा? एक नम्बरमा हामीले यो मागमा हामीले भन्दै आएका छौँ कि हाम्रा माग मुद्दाहरूमध्ये 13 बुँदे सहमति, संविधानका अन्तर्वस्तुसँग रहेका 13 बुँदे मागहरू अहिले पनि पुरा भएका छन्। संविधान संशोधनको कुराहरू पहिलो कुरा, राजनीतिक अधिकारसहित आज थरवट भूमिलाई छेदविछेद बनाएको अवस्था छ पहिलो नम्बरको कुरा। अहिले संविधान हामीले अधुरो र अपुरो भयो, यसमा सम्बोधन गरिनुपर्छ। राज्यको संरचना, त्यस पछाडि निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने हिसाबले उठाएका छौँ। दोस्रो कुरा, राज्यको हरेक तह र निकायमा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी संवैधानिक रूपमा गरिनु पर्यो। अर्को कुरा, आज शान्तिपूर्ण सङ्घर्षमा हुँदाखेरि थरवट आन्दोलनकर्मीहरू जनताका जनप्रतिनिधि रेशमलाल चौधरी लगायत लक्ष्मण थारूहरू, रामप्रसाद चौधरी आज जेलबाट निकै कष्टकर रूपमा झुठा मुद्दा लगाएर फसाएको अवस्था छ। तिनीहरूलाई निशर्त रिहाई गर्न पर्यो। लालायकको प्रतिवेदन आज सार्वजनिक हुन सकिरहेको छैन। देवीराम आयोगको प्रतिवेदन राज्यले लुकाएर बसेको अवस्था छ। यी प्रतिवेदनलाई सार्वजनिक गर्ने कि नगर्ने सरकारले? हामीले भन्दैछ यो प्रतिवेदन सार्वजनिक गरोस्, त्यसपछि थरवट आन्दोलनको आधिकारिक धारणा के हो भन्ने कुरा हामी बोल्दछौँ। तर राज्यले आफैले बनाएको समितिको विश्वास नगर्ने, समिति बनाउने र त्यसलाई चाहिँ गुमराहमा राखेर भ्रम फैलाउँदै दमन गर्दै जाने पनि यो देशमा स्थिति द्वन्द्वात्मक अवस्था बनाउने काम राज्यले गर्दैरहेको छ। त्यसले गर्दाखेरि हामीले न्यायचित ढङ्गबाट राज्यले हाम्रा माग मुद्दाहरू सुनुन्, टिकापुरका दुःख र पीडा के हुन्, कसरी खोकाहरू जल्यो, थारूका व्यवसाय केन्द्रहरू कसरी जल्यो भनेर मेची, महाकाली लगायत विदेशबाट थारूहरूका सङ्घ संस्थाहरूले टिकापुरमा आएर हेरुन्, यहाँको समस्या के हो, यहाँको पीडा के हो, कसरी राज्य प्रशासनले दमन गर्यो आज उहाँहरूले देखुन् भन्ने हिसाबले यो सम्मेलनलाई हामी यहाँ आयोजना गरेर जुटेका छौँ। 4 वर्षको बिचमा केही सकारात्मक माहौल बनिरहेको थियो, यो थारूहरूको यो सम्मेलन चाहिँ यो साँच्चैको अवसरको रूपमा अगाडि बढ्ला वा यसले झन् बढी सामाजिक द्वन्द निम्त्याउला? होइन, यो हामी एकदम निश्चित रूपमा हामी के भन्छौँ भन्दाखेरि हाम्रो लडाइँ भनेको राज्य सत्ता र यो देशको नस्ले शासकहरूका विरुद्ध हो। हामी कुनै जाति विशेष समाजसँग हाम्रो सङ्घर्ष होइन। त्यसो भएको हुनाले यो हामीले राष्ट्रिय मुक्ति आन्दोलन भनेका छौँ। आज हामीले उठाएका माग र मुद्दाहरूलाई सम्बोधन गरे भने सबै जात जातिको राज्यमा समान भूमिका, समान अस्तित्व रहन्छ। त्यसो भएको हुनाले यसलाई हामीले अवसर होइन,
हामीले समदृष्टिको ढङ्गले हेरिरहेका छौँ कि यसलाई राज्यले आफै सहमति गर्ने, सम्झौता गर्ने र सहमति र सम्झौताका नाममा अलम ल्याएर यो राज्यको निकास हुन सक्दैन। अहिले दुई तिहाईको बहुमतको सरकार, समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरिएको छ। यसलाई सार्थक बनाउनका लागि सबैका हक अधिकारलाई संविधानमा संविधान गरिनुपर्छ र तत्त्व अनुसारले चाहिँ कार्यान्वयन गरियो भने यसलाई हाम्रो नेपालको एउटा चाहिँ व्यक्ति विशेष होइन कि समग्र नेपालको एउटा उज्जवल भविष्य या चाहिँ त्यो किसिमको परिकल्पनाले सार्थक गर्ने अभियान भएको हुनाले यसलाई हामीले साझा अभियानको रूपमा लिनुपर्दछ। तर पनि मैले बुझेँ, यहाँ म फिल्डमा पनि पुगेको थिएँ, पहाडी समुदाय थारू समुदाय दुवैतिरको फिल्डमा पुगेँ। भदौ 7 गते राखेर कार्यक्रम गर्नुले थप त्रासै पैदा गरेको सत्य हो नि, केही बुझ्नु भएको छ? यसमा हामी यहाँहरूलाई यो मिडिया मार्फत स्पष्ट के भन्छौँ भन्दाखेरि, हामीले सद्भाव के का लागि गर्दैछौँ, एकता के का लागि गर्दैछौँ, सङ्घर्ष के का लागि गर्दैछौँ भन्ने कुरा हामी अवधारणा लेखेर राखेका छौँ। हामीले यहाँका सिडिओ कार्यालय लगायत सुरक्षा निकायका सबै अङ्ग, उद्योग वाणिज्य, नागरिक समाज, सर्वदलीय सर्वपक्षीय विभिन्न चरणमा छलफल गरेका छौँ कि यो कार्यक्रमलाई सामाजिक सद्भाव, सहिष्णुता र भातृत्वको सन्देश दिँदै हामीले उठान गरेका माग मुद्दालाई सम्बोधन गराउनका लागि थारू मात्र होइन गैर थारू समुदाय पनि हामी यो आन्दोलनमा छौँ, यिनीहरूका माग मुद्दा पुरा गरिनुपर्छ भनेर एउटा वातावरण बनाउनका लागि यो अभियान, जुन विद्रोह टिकापुर घटना घटेकै दिनमा यो पीडालाई हामीले एउटा चाहिँ स्मरण गर्दै आयोजना गर्दैछौँ। र 2-8 गते चाहिँ कि अहिले देशभरिबाट करिब करिब बन्द 17 1000 प्रतिनिधिहरू, त्यहाँ नेता, अभियन्ता, जनप्रतिनिधि, मन्त्री, पूर्व मन्त्री, उद्योग लगायत व्यवसाय कर्मीहरूको सहभागी हुनेछ। हामीले बन्द 17 छलफल गर्नेछौँ। त्यो छलफलमा अबको हाम्रो कार्यदिशा के, योजना के, अब कसरी बढ्ने भन्ने हिसाबले हामी योजना बनाएर 9 गते घोषणा गर्नेछौँ। त्यसो भएको हुनाले यसमा चाहिँ यसमा डराउनु पर्ने, आशंका गर्नुपर्ने ठाउँ छैन। शान्ति सुरक्षाको जिम्मा राज्यले गर्ने हो, सद्भाव बनाउने राज्यले हो। आज राज्यले बनाउन सकेका छैन, थारू समुदाय हामी आफैले काँध थापेर यो देशमा सद्भाव बनाउँदैछौँ, शान्तिका सिर्जना गर्दैछौँ। हाम्रा मुद्दालाई सुनिदेऊ, हेरिदेऊ भनेर हामीले यो आवाज उठाउनका लागि यो सन्दर्भ बनाएर र टिकापुरको पीडालाई समग्र देशवासीले हेर्न खोजिरहेको छ। तर जस्तै अघिल्लो घटनाक्रममा पनि त झडप गर्ने, आन्दोलन गर्ने, मारपिटे गर्ने कार्यक्रम त थिएन होला। तपाईँहरूले अहिले सोचेको जस्तै भइदिएन भने, भिड चाहिँ आउट अफ कन्ट्रोल भइदियो भने, त्यति बेलाको जवाफदेही त कसले लिने, के हुन्छ भन्ने कुराको मात्र त्रास हो। हामी निश्चय पनि त्यो बेला पहिलो आन्दोलनमा तपाईँले राज्यले जुन थरोहट विरोधीहरूलाई बलियो संरक्षण दिँदै उहाँहरूलाई पृष्ठपोषण गर्ने काम गर्यो, र थरोहट आन्दोलनकर्मीहरूमाथि दमन गर्दै का परिणाम त्यो टिकापुर घटना भएको थियो। तर आजको यो दरमियानमा, यो 4 वर्षको दरमियान पछाडि हामीले टिकापुरमा पहिलोपटक हाम्रै आयोजनामा, हाम्रै नियन्त्रण, हाम्रै योजना बद्ध ढङ्गले काम गरिरहँदाखेरि हामीले यो कुराहरूलाई एकदमै मिहिन ढङ्गले विश्लेषण गरेका छौँ। शान्ति सुरक्षाको हिसाबले उहाँहरूले उहाँहरूसँग छलफल गर्दाखेरि बाह्य हिसाबमा उहाँहरूले चाहिँ गर्नुहुनेछ, हामीले 3000 स्वयंसेवकहरूलाई परिचालन गर्नेछौँ र त्यसलाई चाहिँ सभास्थललाई हामीले एकदम व्यवस्थित रूपमा गराउने, त्यसका लागि विभिन्न दलहरू सरकारहरूसँग छलफल गरेको हुनाले सबैको साझा प्रयासबाट हामीले शान्तिपूर्ण सभा गर्दैछौँ। हामी यहाँ तपाईँको कुनै अब कसैको घेराबन्दी गर्ने, कसैमाथि विरोध गर्न भन्ने होइन। त्यसो भएको हुनाले यो कार्यक्रममा त्यो किसिमको घटना हुन्छ भन्ने हिसाबले हामीले यसपालिको व्यवस्थापन धेरै अगाडि र व्यवस्थित ढङ्गले गरेको हुनाले त्यस्तो घटना हुन्छ भने लिएको छैन। र अर्को कुरा, हामीले केही कुरा तलमाथि भयो भने हामीले एउटा चाहिँ थरवट थारवान राष्ट्रिय सम्मेलन केन्द्र तयारी समितिको आयोजनामा यो कार्यक्रम भएको हुनाले हामीले आफ्नो जिम्मेवारी दायित्वबाट भाग्ने छैनौँ। भोलि त्यस्ता घटनाहरू भयो भने हामी छानबिन गर्नेछौँ र हामीले लिनुपर्ने जिम्मेवारी हामी लिनेछौँ भन्ने कुरा पनि हामी अनुरोध गर्न चाहन्छौँ। तर जस्तै अघिल्लो पटकको घटनामा जिम्मेवार विहीन भएर गए, यसपटक हामी केही हुँदैन विश्वास दिलाउन चाहन्छौँ भन्नुभएको छ, नहोस् पनि। तर पनि जब जस्तै भिड भड्कियो भने वा तपाईँहरूको आउने टिकापुर घोषणा पत्रले नयाँ ढङ्गको आन्दोलनको सिर्जना गर्यो भने त्यसले सामाजिक विखण्डनको खतरा चाहिँ देखिन्छ कि देखिन्न भन्न मात्रै खोजेको मैले। यस्तो छ, सामाजिक विखण्डनप्रति पहिलो कुरा हामी छँदै छैनौँ। हामीले यो कार्यक्रमलाई समावेशी ऐनाबाट हामी सञ्चालन गर्न गरेका छौँ। अबको मञ्चमा हामी थारू मात्र बोल्ने छैनौँ, नेपालका शीर्ष राजनीतिक दलका नेताहरूले सम्बोधन गर्नुहुनेछ, त्यसमा पनि गैर थारू समुदायका मान्छेहरूले होइन, हिमाल, पहाड, तराई
सबैतिरबाट प्रतिनिधिमूलक उद्योग वाणिज्य लगायत नागरिक समाज विभिन्न पत्रकार साथीहरूले पनि हामी किशोर नेपाललाई पनि बोलाएका छौँ, नागरिक विश्लेषणहरूलाई पनि बोलाएका छौँ, आन्दोलनकर्मीहरूको तर्फबाट पनि बोलाएको हुनाले अहिलेको मन्तव्य राख्दाखेरि पनि हामीले अतिथि वक्ताहरूलाई के भनेका छौँ, कम्तीमा टिकापुरको सेन्टिमेन्टलाई क्याच गर्ने गरी तपाईँहरू बोलिदिनुहोस्, त्यहाँ जाँदाखेरि मान्छेलाई उचाल्ने पछार्ने काम नगरौँ, हाम्रो माग मुद्दा साझा मुद्दा यसलाई सम्बोधन गर्नका लागि तपाईँहरूको विचार राख्दाखेरि पनि त्यही किसिम राखिदिनु भने पक्कै पनि यी कुरालाई लिएर पनि जुन वक्ताहरू आउँदै हुनुहुन्छ, हाम्रा पाहुनाहरू आउँदै हुनुहुन्छ, हाम्रा सहभागीहरू आउँदै हुनुहुन्छ, उहाँहरूले यसप्रति एकदमै संवेदनशीलका साथ हामीले यो कुरालाई प्राथमिकता दिएर उहाँले बोल्नुहुनेछ र यसले एउटा साझा सन्देश दिनेछ। त्यसो भएको हुनाले यो घटना हुन्छ त्यो हुन्छ भन्ने पक्षमा अहिलेको अवस्थामा हामीले त्यसरी देखेका छैनौँ। यद्यपि खतरालाई आउन सक्ने सम्भावित खतरा र चुनौतीलाई सामना गर्नका लागि हाम्रो व्यवस्थापन तयारी अवस्थामा रहेको, मतलब यहाँ आउने तपाईँले जोड्न खोजेको कुरा 2072 साल साउन 25 गते भएको भाषणबाजीको कारणले घटना निम्तियो पनि भन्नेहरू छन्, उग्र भए सबै पक्ष उग्र बने भन्ने कुरा छ। यसपटक चाहिँ तपाईँले तपाईँका पाहुनाहरूलाई बोल्ने विषयमा चाहिँ पहिले फिक्स गरिदिनु भएको छ, यो विषयमा बोल्ने यति मात्रै बोल्ने भनेर चाहिँ पहिले स्कुलिङ भइसकेको हो? हामीले एकदमै हामीलाई यहाँ कार्यक्रममा निमन्त्रणा दिएका अतिथि वक्ताज्यूहरूलाई प्रष्ट रूपमा हामीले उहाँलाई परिपत्र लेख्दाखेरि व्यवहार खुलाएर लेखेका छौँ। ती व्यवहार अनुसार हामीले उहाँलाई पढाउनु पर्ने अवस्था रहँदैन, हामीले एकदम प्रष्ट रूपमा यो अवस्थामा यसलाई सम्बोधन हुने गरी यहाँहरूले आफ्नो सारगर्भित मन्तव्य राखिदिनु होला भनेर, शुभकामना मन्तव्य राखिदिनु होला भनेर हामीले यसरी अनुरोध गरेका छौँ र उहाँहरूलाई भेटेर औपचारिक अनौपचारिक रूपमा पनि हामी यही आग्रह गरेका छौँ। कम्तीमा टिकापुरको सम्मेलनले राष्ट्रिय एकताको म्यासेज दियोस्, हामी सबै भाइचारा र बन्धुत्वको सन्देशको हिसाबले अगाडि बढ्न सकौँ भन्ने किसिमले तपाईँले बोल्नुभयो भने सबैका कुराहरू सम्बोधन हुन्छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। त्यसो भएको हुनाले अहिलेको यो कार्यक्रम यसरी व्यवस्थापन हुन्छ र हामी गर्छौँ भव्य रूपमा भन्ने हामीलाई विश्वास पनि छ। टिकापुर आएर हेर्दा के देखियो भने, जस्तै यहाँको व्यापार व्यवसाय चौपट प्राय भएको रहेछ, विगत 4 वर्षको यहाँ आउने नयाँ मान्छेहरूको जग्गा किनबेचको रेसियो हेर्ने भने 2069-70 सालमा 5000 बढी पटक जग्गाको कारोबार भएको छ 69-70, अहिले त्यो घटेर 2072 3700 हाराहारीमा थियो भने 2073-74 नै 4000 हाराहारीमा मात्रै पुगेको छ, त्योभन्दा खासै बढ्न सकेको छैन। मतलब टिकापुरको चाम चाहिँ घटेकै रहेछ, होइन? अब यो सम्मेलनले त्यो चामलाई बाउन्स ब्याक गर्न सक्ला? निश्चय पनि टिकापुर निकै पीडादायी घटना भयो, सबैका मन मस्तिष्कमा टिकापुर घटनाले पिरोलिएको छ, यसलाई समाधान गर्नका लागि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्ने देखिन्छ र यो घटनाले टिकापुरको एक किसिमको जुन किसिमको चार्मिङ थियो, अरे उद्योग व्यवसाय लगाए एउटा सामाजिक सद्भावको हिसाबले या चाहिँ सामाजिक प्रणालीको हिसाबले आज थारू र गैर थारू समुदायका बिचमा केही यो देखिन्छ, यसलाई परिपूर्ति गर्नका लागि पक्कै पनि यो सम्मेलन सफल भयौँ भने हामी सफल गर्नेछौँ भन्ने हामी धेरै विश्वास पनि छ। यो सम्मेलन सफलताका साथ हामी सम्पन्न गऱ्यौँ भने यसले टिकापुरको जुन किसिमको पहिलाको अवस्था थियो त्यसलाई रिकभर गर्नका लागि पक्कै पनि यसलाई चाहिँ सफल हुनेछ भन्ने कुरा हामी लिएका छौँ। तर यसैबाट एकैचोटि उत्कर्षमा पुर्याएर एउटा चार्मिङ ल्याउँछ भन्ने हामी त्यो पनि राख्दैनौँ, बिस्तारै हाम्रो यसलाई चाहिँ पिकअप लिन्छ भन्ने कुरा हामीले अपेक्षा पनि लिएका छौँ। मतलब अब यो सम्मेलन, मैले फेरि पनि सोधेँ, सद्भावको सम्मेलन हुँदैछ, यसले चाहिँ टिकापुर क्षेत्र चाहिँ अब नयाँ ढङ्गले अगाडि बढ्नेछ भन्ने विश्वास छ तपाईँलाई? एकदमै, त्यसै भएको त हामी भन्यौँ नि, सर्वपक्ष सर्वदलीय लगायत हामीले छलफल गरेका छौँ, सुरक्षा निकायसँग कुरा गरेका छौँ, हामीले 6 गते तपाईँको एउटा चाहिँ सरसफाइ एउटा चाहिँ सद्भावको सरसफाइ क्याम्पेनिङै गर्दैछौँ, त्यसपछि 7 गते तपाईँको रक्तदान कार्यक्रम गर्दैछौँ एउटा सद्भावको लागि थारू पहाडी र आज बसोबास पनि हामी त्यही अनुसार मिलाइरहेका छौँ, गैर थारू समुदायले पनि भनिरहेका छ, उद्योग वाणिज्यले आज भनिरहेको छ, थारूहरूको सम्मेलनमा हामी पनि तपाईँहरूलाई कसरी सहयोग गर्न सक्छौँ, तपाईँहरूलाई सर्बत पानी खुवाएर पनि हामी सहयोग गर्न सक्छौँ, गैर थारूले चाहिँ तपाईँको ल थारूलाई हामी वेलकम गर्नका लागि पानी खुवाउन तयार छौँ, तपाईँहरू पनि खोल्नुहोस् हाम्रो घरमा आउनुहोस् भनिराख्नु भएको छ। हामीले 24 जिल्लाबाट आउने काठमाडौँ उपत्यका र अहिले विदेश शाखाबाट 6 शाखाबाट हाम्रो यसमा सहभागी हुन आउँदै हुनुहुन्छ, उहाँहरूको बसोबास पनि गाउँमा राखेका छौँ। हामीले एकदमै पुरै तपाईँको सहर बजारमा होटलहरूमा व्यवस्थापन गरेर जाने पिक्समा छैनौँ, सीमित स्रोत र साधनले अधिकतम प्रतिफल निकाल्ने र अर्को कुरा, प्रतिनिधिहरूलाई गाउँमा बसाल्दाखेरि एक किसिमको पूर्वदेखि पश्चिमदेखि सबैका हाम्रो संस्कृति कल्चरहरू आदान प्रदान पनि हुने, दुःख पीडाहरू पनि सेयर हुने, के थियो त होइन यहाँ टिकापुरको घटना वस्तुगत भन्ने कुरा उहाँहरू आँखाले हेरुन्, कानले सुनुन् र मनले बुझुन् भन्ने हिसाबले यो किसिमको व्यवस्थापन गरिएको हुनाले
सारा गैर थारू समुदाय लगायत सबैको साथ समर्थन सहयोग भएको हुनाले यसले एउटा राम्रो सन्देश दिन्छ र राज्यले एउटा समाधान गर्नका लागि प्रेसर क्रिएट गर्छ भन्ने कुरा हामी एकदमै विश्वस्त छौँ। यो यो समयको एउटा प्रमुख एजेन्डा रेशम चौधरी लगायत थारूहरूको मुद्दा फिर्ताको विषय पनि होला। मैले यहाँ आएर कुरा गर्दा दुईवटा कुराहरूलाई जस्तै माओवादी जनयुक्त राजनीतिक हुने, गौर हत्याकाण्ड राजनीतिक हुने, अनि टिकापुर चाहिँ आपराधिक हुने भन्ने विषयको सवालहरू पनि उठेको देखियो। यो सम्मेलनको प्रमुख एजेन्डा यो रिहाईको कुराहरू वा मुद्दा फिर्ताको कुराहरूलाई कतिको उठ्ला, यसको अर्थ साँच्चै आपराधिक घटनामा सम्बन्ध भएकाहरूलाई पनि छुट हुनुपर्छ, दोषी बनाउन पाइँदैन भन्ने खोजिएको हो? हामीले प्रश्न के भनेका छौँ, अहिलेको सम्मेलनमा हामी सातवटा बुँदा राखेका छौँ। सातवटा बुँदाको अन्तर्वस्तुमा थुप्रै हाम्रा मागहरू छन्। मूल रूपमा हामीले त्यसलाई चाहिँ जिष्ट रूपमा सातवटा बुँदामा हामीले यो जनप्रतिनिधि रेशमलाल चौधरी लगायत यसले 58 जनालाई झुठा मुद्दा लगाएर फसाएको अवस्था, र म यहाँहरूलाई एउटा स्मरण पनि गराउँछु, 65-66 सालको आन्दोलनमा 46 जनालाई त्यो बेला पनि मुद्दा लगाएको थियो। अहिले पनि त्यो पुरानो 17 जनाको मुद्दा बाँकी छ, र कतिपय अझ पनि 300 जनाभन्दा बढी मान्छेलाई चाहिँ राज्य प्रशासनले खोजी पुरा लिस्ट तयार पारेर मुद्दा चलाउने अभियान भएको हुनाले हामीले भन्दै आएका छौँ कि शान्तिपूर्ण अधिकारमा होमिएका नियत्था थरुवट आन्दोलनकर्मीहरूलाई निशर्त रिहाई गरिनुपर्छ। त्यसका लागि अहिले हामी हेरौँ त, राज्य विखण्डनको नारा लगाउनेहरू राज्य सहमति गरेर बाहिर निस्किन्छन्, अदालतले दोषी गरेर सजाय किटान गरिसकेका मान्छेहरू आज सदनमा शपथ लिएर तपाईँका माननीय बनेर बसेका छन्, तर आज थारूका छोरा यही कैलाली टिकापुर क्षेत्र नम्बर 1 जित्ने रेशमलाल चौधरी, अब लक्ष्मण थारूहरू, अब यी रामप्रसाद चौधरी जस्ता हाम्रा होनहार नेताहरूलाई चाहिँ आज राजनीतिक रूपमा बन्दकी बनाउन र उनीहरूलाई चाहिँ नेपालको राजनीतिबाट पत्ता साफ गर्ने अभियानका साथ जुन किसिमको राज्यले असमान व्यवहार गर्दैछ, कानुनी रूपमा नीतिगत रूपमा यो असमान व्यवहार गर्दैछ, त्यसो भएको हुनाले उहाँहरूलाई निशर्त अविलम्ब झुठा मुद्दा खारेजी फिर्ता आम माफीका कुरा हामीले गरेका छौँ। र अर्को कुरा, जो दोषी छ दोषीलाई कडा कारवाही होस् भन्ने कुरा हामी भनेकै छौँ नि, तर लाल आयोग प्रतिवेदन आज किन लुकाएर बसेको छ? देवीराम शर्माको प्रतिवेदन किन आउँदैन? मानवाधिकार आयोगको प्रतिवेदन आइसक्यो, एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन आइसक्यो, लाहोर निपको प्रतिवेदन आइसक्यो, तर यो राज्य सरकार एउटा प्रतिवेदन सार्वजनिक गर्न सक्ने हैसियत छैन। हामी चुनौतीका साथ भन्छौँ, हिम्मत छ भने सरकारले चाँडै सार्वजनिक गरोस्। त्यो प्रतिवेदनले पनि धेरै कुराहरू बोलेको छ, वास्तविकता के थियो छानबिन हामीले पनि गरेका छौँ। त्यस यो कुरालाई हामीले हाम्रा नेता कार्यकर्तालाई छोड्नुपर्छ भन्ने कुरा हामीले जोरदार उठाएका छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com